आउने बेला भो आउने बेला भो दर्शन दिन भगवान आउने बेला भो त्यो बेलामा झन् भगवान समान मान्नुपर्छ आत्मालाई हामीले झन् शान्ति दिनुपर्छ अशान्ति झन् अर्को अशान्ति थप्नु हुँदैन दुईटा अशान्ति भयो भने मन भ्रान्ति हुन्छ मन भ्रान्ति भयो भने नहुने घटना घट्छ घाटा हुन्छ जरासन्ध भन्नेवाला राजाले भन्यो छोरी चिन्ता मान्दैन मान आज मेरो ज्वाइँ मारेर तिमीहरूलाई सौभाग्यविहीन बनाउने वाला यो गोठालेलाई म मारिदिन्छु भनिकन केही सक्छु सेना साथमा लिएर सरासरी लडाइँ गर्न आएको हो एकचोटि आयो कृष्णले सबै सेना मारिदिनु भयो दुईचोटि तीनचोटि हुँदा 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 17औं चोटिसम्म पनि आयो कृष्णको हातबाट जरासन्धले मर्ने भन्ने छैन मर्न पनि कसको हातबाट कसरी मर्ने भन्ने लेखोट हुन्छ एउटा कुरो याद छ हजुरहरूलाई हामी लौननी कति सजिलै मर्यो भन्छौँ कसैलाई कति दुःख पाएर मर्यो भन्छ मर्न त्यति सजिलो छैन कसरी मर्न पर्ने छ कसको हातबाट मर्नु पर्ने छ या कसैको हातबाट दिएको पानी नखाइकन जान पाइने छैन त्यो मान्छे आइपुगेकै छैन त कहाँ मर्न पाइन्छ आफूलाई बिदाई गर्ने मान्छेले पानी खुवाइदिइसक्यो अब 2-4 दिन बाँचेर हुन्छ बेला भइसक्यो एउटा गोरुले हानेर मर्यो भन्छौँ गोरुको सिङको टुप्पामा कालले प्रवेश गर्दै हुन्छ लग्यो कालले बहाना बन्यो गोरु एउटा रुखबाट लडेर मरेको भन्छौँ कालले रुखमा प्रवेश गराइदियो एउटा बहाना बन्यो रुखले मान्छे मारिदियो भन्छ भन्ने गरिरहेको दैलामा ठेस लागेर लड्यो त्यही दैलामा ठेस लागेर मर्ने चाहिँ लेखिएको थियो त्यसैले दैलामै ठेस लागेर मर्नु पर्यो कहिले कहीँ कत्रा रुखबाट लड्दा हात भाँचिँदैन शरीरमा केही हुँदैन कहिले कहीँ घ्यास्रेकको बाटोमा हिँड्दा यसो पुलटुङ्ग हुने बित्तिकै हात भाँचिहाल्छ खुट्टा भाँचिहाल्छ किनकि त्यही ठाउँमा घस्रेक्क भएर मात्र भाँचिन पर्ने लेखोट थियो रुखबाट लडेर भाँचिनु पर्ने थियो लेखिएको हुन्छ निधारमा लेखिएको कहिल्यै पनि मेटिँदैन आज जरासन्ध भन्नेवाला राजाको मृत्यु कृष्णको हातमा छैन त्यसैले कृष्ण भगवान अब भाग्ने विचार गर्छ लडाइँमा नसिकेर भागेको जस्तो बहाना भावेले लेखेको महान हुन्छ एउटालाई भावेले लेख्दैछ निधारमा बेहुला बनेर जानी बेहुली ल्याएर घरमा भित्र्याउने बेलामा बाघले त्यसलाई मार्ने बाघले टोकेर डसेर खाएर मार्ने लेखेर बाघबाट जनावरबाट मर्नु पर्ने त्यही पनि बेहुली लिएर घरमा आइपुगेको बेलामा अब विचार गरे गाउँवासी इष्टमित्र सबैले एउटा ठुलो बाक्स बनाए बेहुला राख्न लुकाउन छिद्र पल बनाए अझै पनि बाघको नङ्ग्रा जान सक्छ भनेर फेरि त्योभन्दा माथि अर्को स्टेपको ठुलो बाक्स बनाए दुईटाको हावा जाने पलको कनेक्सनलाई अलग अलग बनाएर माथि पनि जाली जस्तो बनाए तालचा ठोकेर बेहुलीको साथमा बेहुला लिएर आउँदा ती घरबेटी चिज खाए होइन कस्तो नियम हो ल बेहुली लिएर जाने बेला बेहुला त ट्याङ्का बाक्सभित्रको छ नै हाम्रो यस्तै चलन छ भन्ने कुरो खोल्न भएको छैन बाघले कपला के खाएर मर्ने भनिएको छ बेहुली लिएर जाँदा जोगाउनु परे बेहुली लगेपछि मर्छ भनिएको छैन भोलिबाट त मर्दैन बाघले खानै सक्दैन भोटे तालचा गजबको तालचा ट्याक मारेर चापी बेहुलाको पिताजी बुवालाई गोजीमा राख्न दिए अरूलाई हो भने त खोलिदिन नि सक्छन् बाबुले छोरो त मार्दैन नि सरासरी गएको घरमा पुगेको
अब बेहुली भित्राउने बेला भयो। अब बेहुलालाई पनि तालचा खोलेर निकाल्नु पर्यो भनेर तालचाको चापी लगाएर तालचा तोडेर निकालेको त बाघ डर लाग्दो गर्छ है। डर लाग्दो सिनमा पो बसिरहेको कुन बेला मारे कुन बेला मारे, यता पनि घाउ नै घाउ, चोटै चोटे, शरीरभरि चोटै चोट त्यो परेर बिजात। कहिले मारे कहिले रुवाबासी हाकार। अब त्यो परिवारपतिको त्योभन्दा ठुलो पीडा केही छ? ती एउटी बेहुलीको लागि त्योभन्दा ठुलो पीडा केही छ? निधारमा लेखिएको कहिल्यै पनि मेटिँदैन। छल्न नखोजौँ, जोगिन नखोजौँ, बच्न नखोजौँ। हामी बच्न सक्दैनौँ, छल्लिन सक्दैनौँ, जोगिन पनि सक्दैनौँ। अझै बुझ्नको लागि श्रीमान श्रीमती भन्दा नजिकको नाता केही छ? छैन। मित भनिएको छ, मितमा चाहिँ गोप्य कुरो हुनलाई मात्रै नजिक हो। जिन्दगी भरको नजिकको नाता भनेको श्रीमान श्रीमती। अरू कुनै छ? त्यही श्रीमान श्रीमतीमा कहिलेकाहीँ नमिठो बोलेर गाली गर्नुपर्छ श्रीमतीलाई। त्यही श्रीमतीले श्रीमानलाई कहिलेकाहीँ नमिठो बोलेर गाली गर्छ। निधारमा लेखिदिएको थियो, यही बेलामा तैँले श्रीमानलाई यस्तो नमिठो बोल्नु, यही बेलामा तैँले श्रीमतीलाई यसरी नमिठो बोल्नु। लेखिदिया भयो, नलेखिया भए त्यो नमिठै बोल्नु पर्दैन। तिम्रो मुटु मेरो मुटु एकै ठाउँमा गुटु मुटु भनेर भित्रिया पनि किन झगडा गर्नु पर्थ्यो? नमिठो बोल्नु पर्थ्यो? पर्दैन थियो। लेखेको कहिल्यै पनि मेटिँदैन भनिकन राजा परीक्षितलाई सुखदेव स्वामीले अहिले जरासन्ध भन्ने राजाबाट कृष्ण भगवान भाग्नु भएको कथा प्रसङ्ग ज्ञान दिन लाग्नुभयो। अब कृष्ण भगवान चोर्नुमा द्वारिकाको समुद्रमा गएर हाम फाल्नु। जरासन्धले विचार गर्यो, मर्यो, माछा गहिले लुसेर खाए, मरिसक्यो। फरक्क फर्केर आयो। मायावी शक्तिले एक रातको बिचमा विश्वकर्मादिबाट रचना गरिएको द्वारिकाको धामको तयारी गर्नुभयो, एउटा भवनको तयारी गर्नुभयो। त्यही भवनमा कृष्ण भगवान बस्नुभयो। 14 वर्षको मथुराको यात्रा अब सरासरी सर्यो द्वारिकापट्टि। द्वारिकाको धाममा कोही जानु भएको छ? द्वारिका धाममा अहिलेसम्म पनि समुद्रको बिचको त्यो देख्न सक्नुहुन्छ। अहिलेसम्म पनि भगवानले मायावी शक्तिले रचना गरेको। 11 वर्षको कुल वृन्दावनमा, 14 वर्ष मथुरामा यात्रा समापन पश्चात अब तेस्रो यात्रा अगाडि बढाउनु भयो द्वारिकाको धाममा। अब जम्मा 100 वर्ष बस्नुहुन्छ। ल कृष्ण त जिउँदै छ रे भन्ने समाचार गयो जरासन्ध राजालाई। होइन, पानीमा हाम फालेर मर्यो भने त जिउँदै पो छ। लौ मेरो पत्ता लगाएर मैले मार्न सकेँ। कालेवन भन्नेवाला जरासन्धको साथीलाई गएर भन्न लाग्यो, कालेवन जाऊ, तिमीले गएर मारिदेऊ त पापिष्ट दुराचारी गोठाले मेरो छोरीको सौभाग्य विहीन बनाइदिनेवाला मारिदेऊ। कालेवन कृष्ण मार्नका लागि आउनु। कृष्णले भागेको बहानाबाट यसको पनि मृत्यु मेरो हातमा छैन भन्ने बुझेर बद्रिका धाममा एउटा हैमावत नाम गरेको गुफा रहेछ। त्यही गुफाको प्रवेश गर्ने एउटा व्यक्ति सुतिरहेको हो। त्यसैले आफूले ओढेको राम नाम ओढाइदिएर कृष्ण भगवान गुफाभित्र गएर छिर्नुभयो, लुक्नु गएर कालेवनले कहीँ नभए जिन्दा लास मरेको जस्तो भएर सुतिरहेको छैन। कहाँ जलस भागेको? एक लात हानेको, निन्द्राबाट बिउजियो, आँखा खुल्यो। आँखा खुल्ने बित्तिकै त्यही व्यक्तिको आँखाबाट निस्केको अग्निको ज्वालाले जलेर भस्म खरानी भएर कालेवन भन्ने होला दैत्य पनि परमधाम। ती व्यक्ति रहेछन् मुचुकुन्द भन्ने राजा। देवता इन्द्रले वरदान दिए, लडाइँमा थाकेको हुनाले वरदान माग भन्दा निन्द्रा पाए। अर्को वरदान माग भन्दा पहिलो निन्द्रा जसले बिउजाइदिन्छ त्यो व्यक्तिलाई अग्निको ज्वाला आँखाबाट निकालेर मैले भस्म गराउन पाऊँ भन्ने वरदान। आज वरदानलाई सिद्ध गराएर कालेवन भन्ने दैत्यले मुचुकुन्दको हातबाट मारेर भगवान श्री कृष्ण आफ्नो द्वारिकाको धामपट्टिको सवारी मुचुकुन्द भन्ने राजा आफ्नो निवास धाम बद्रिका धाममा कृष्ण नाम जपेर बस्दैछन् भन्ने समयको कथा यस अध्यायबाट भयो। कृष्ण कन्हैया लालको जय राम। मुचुकुन्द राजाको कृष्ण शिरानी, मुचुकुन्द राजाको कृष्ण शिरानी, कालय बन राक्षसको भस्म खरानी। मुचुकुन्द राजाको शिरानी, राजाको शिरानी, कालय बन
अहिले पनि नम्बर खाने गरिरहनु भएको छ त्यसैले नाचौँ है आजसम्मका हाम्रो सभामा आएको 50,000 रुपियाँबाट उहाँले 3 पुस्ताको नाम शिलालेख लेख्नु भएको छ उहाँ पनि नाच्दै हुनुहुन्छ जोरदार ताली बजाएर रामबहादुर खड्का रामबहादुर तामाङ दुईटा रामको भेटघाट भएको छ त्यसैको बिचमा चारै सन्तोषी हुनुहुन्छ सन्तोष चौहानजी नाचिरहनु भएको छ खैटा ताली धन्यवाद दिदी दिदी अगाडिपट्टि बस्छु अब कृष्ण बलरामको विवाहको तयारी हो एक रैवत नाम गरेका राजा थिए ब्रह्माजीले गएर बारम्बार रैवत भन्नेवाला राजालाई भन्नुभयो हे राजा तिम्री छोरी रेवती कृष्णका राजा बलरामको साथमा विवाह गरिदेऊ भन्नु कृष्ण बलरामलाई दिन पाउँदा के चाहियो के हेर्ने धन सम्पत्तिको ठुलो घर हेरेर हुन्छ सत्पात्र हेर्नु पर्छ कन्यैले सुख पाउँछिन् भने तब सत्पात्रमा दान दिनु यदि मेरी छोरीले सुख पाउन् भनेर जान्न चाहनुहुन्छ भनेदेखि बुझ्न चाहनुहुन्छ भने सत्पात्रमा कन्यादान दिनु सत्पात्रमा कन्यादान भएन भने छोरीले दुःख पाउँछ छोरीको दुःखले आफ्नै दुःख हो छोरीको घरको दुःखले माइतीको दुःख आज रेवतीको साथमा भगवान कृष्णका दाजु बलरामले विवाह सम्पन्न अब कृष्णको विवाह कसरी अगाडि बढिएको छ भनिकन परिचित भन्दै राजाले सुखदेव स्वामीले सम्बोधन गरी बक्स्यो राजन एक भीष्मक नाम गरेको राजा छ भागवत 10 स्कन्द उत्तरार्ध कथा 52 अध्याय भीष्मक भन्नेवाला राजा हुनुहुन्छ तिनी भीष्मक भन्नेवाला राजाका रुक्मी सहितका 5 भाइ छोरा 6वटा सन्तान मध्येको कान्छी छोरी जसको नाम हो रुक्मिणी साह्रै राम्री छिन् इमान्दारी छिन् सज्जन छिन् ज्ञानी छिन् बुद्धिजीवी छिन् सारा सबैको मन जित्नेवाली भगवान देवीको अवतार प्रदान भएको राधाले नै अर्को अवतार आफ्नो अंशलाई प्रकट गरेको जसको नाम हो रुक्मिणी कृष्णकी पत्नी राधा भनेर हामी भन्छौँ एउटा कुरो अब यहाँ बुझ्नुपर्छ किनकि कथा धेरै हुन्छन् कथाले बुझ्न सकिएन भने त्यति ज्ञान हुँदैन कृष्णकी पत्नी हामी राधा भन्छौँ राधा भनेको त कृष्णको अलौकिक शक्ति मात्रै हो कृष्णले पनि सम्मान गर्ने शक्ति हो कुनै राधा र कृष्ण श्रीमान श्रीमतीको रूपमा हेर्न मिल्दैन कृष्णले पनि सम्मान गर्ने अलौकिक देवीको रूप जसको नाम हो राधा तर तिनै राधाले आफ्नो अंशलाई अवतार ग्रहण गरेर जन्म लिएको जसको नाम हो रुक्मिणी आज रुक्मिणीको साथ कृष्णको विवाह हुँदैछ त्यसैले राधाको रूप भएको हुनाले हामी कृष्ण राधा भन्छौँ है भागवतमा राधाको नाम छैन अचम्म लाग्दो कुरो नामै छैन जहाँ गएर पनि बुझ्न सक्नुहुन्छ जहाँ सत्ता हुँदा पनि गएर भन्नुहोस् भागवतमा राधाको नाम छ कि छैन गुरुलाई सोध्नुहोस् राधाको नाम वेदव्यास महर्षिले राधाको नाम लिने बित्तिकै श्लोकको रचना गर्न नसक्ने अलौकिक शक्ति भावुक भएर शब्द रोकिने त्यसैले राधाको नाम लिन सक्नु भएन त्यति महान शक्ति राधाको नाम लिने बित्तिकै वेदव्यासले यदि लिइहाले भने पनि शिवजीका छोराले भागवत लेखेका तिनीले लेख्दा त्यो राधाको शब्द लेख्नलाई उनको हातबाट कलम नचल्ने भावुक कलम नै रोकिने शब्द नै रोकिने त्यसैले भागवतमा राधाको नाम छैन बुझ्नु अब राधाको लागि कसरी जनाछ त कात्यायनी भनेर राजालाई बुझाउने राधाको नाम लिएछ जगदम्बा भनिएछ नवदुर्गा भनिएछ भुवनेश्वरी भनिएछ महामाया भनिएछ योगमाया भनिएछ अहिले रुक्मिणी भनिएछ अम्बिका देवी भनिएछ केवल देवीको अवतारबाट
राधालाई धेरै नामबाट भागवतमा सम्बोधन गरेका छ। तिनै मध्येमा राधाको अंश अवतार जसको नाम हो भीष्म राजाकी छोरी, पाँचौं छोरा मध्येको छैटौं छोरी रुक्मिणी। अब कृष्णसँग राक्षसी विवाह कसरी भयो त परीक्षाले प्रश्न गर्यो। शिशुपाल बेहुला बनेर गएको, शिशुपालको रुख डोली फर्काइदिएको, यज्ञ मण्डप विवाह मण्डपमा गएर कृष्णले हरण गरेको रुक्मिणीलाई। यो कथा संक्षेपले होइन, विस्तारको साथमा जसरी पानी आकाशमाथिबाट वर्षिँदा जे सुक्खा जमिन सितमिति भिज्न सक्दैन, त्यसै गरी हजुरको मुखारविन्दबाट वर्षका आध्यात्मिक चिन्तन रूपी कृष्ण चरित्रका कथाले हाम्रो मनमा कहिल्यै पनि जागृत हुन नसकेको हुनाले भगवान हे मेरो राजन व्यक्ति लागोस् कृष्णको र रुक्मिणीको विवाह कथा सुन्न पाऊँ भैया। एक दिन भीष्म भन्ने राजाको दरबारमा नारद गएर भगवान कृष्णको प्रशंसा गर्नु। कृष्ण भगवान स्वयं तेस्रो युगको अवतार, कंस मारेर यस्ता यस्ता महान कार्य गर्नुभयो, पृथ्वीको उद्धार गर्नु, साधु सन्तको रक्षा गर्नु, अलौकिक शक्ति प्रदान गर्नुभएको छ। सम्बोधन गर्दा रुक्मिणीले मन मनमा विचार गरे, सुनिरहेछ भित्र बसेर। आहा, तिनै कृष्णलाई मेरो आफ्नो श्रीमान बनाउन पाए के होला भनेर बारम्बार कृष्णलाई पति प्राप्त गराउनका लागि रुक्मिणीले कृष्णको चिन्तन गर्दै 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 एउटा चिठी लेख्नुभयो। घरमा हल्ला चलाइरहेछन्, शिशुपाललाई दिनु, त्यो गोठालेलाई दिन हुँदैन भनिएछ। कृष्णलाई विरोध गर्छ रुक्मिणी भन्ने भीष्मका जेठो छोरो, शिशुपाललाई दिने भने निश्चय। त्यही बेलामा शिशुपाललाई दिन त दिने, तर रुक्मिणीको मन त्यति सफा छ। पहिला पनि कर्कपको विवाह रहेनछ। पहिला पहिला त अझ बाबा आमा हजुरबुवाको पालामा त साटो हुन्थ्यो अरे, साटो दिनु पर्थ्यो अरे। यता पनि कति प्राय साटोमा पर्नु भएको छ, हो कि है? परिरहेको छ। चिठी लेखिन्, हे मेरो दिलको राजा, हे मेरो जगतको मालिक, तपाईँ बिना त म बाँच्न सक्दिनँ। मैले देख्न पाएको छैन, सपनामा मात्र झलक्क देख्यो, त्यही पनि निन्द्रा बिउजेर हजुरलाई राम्रोसँग याद गर्न पनि भ्याएको छैन। कस्तो हुनुहुन्छ थाहा छैन, हल्ला सुन्दा कालो कालो हुनुहुन्छ, मलाई कालै मनपर्छ। त्यसमा पनि दिलको धनी हुनुहुन्छ, मलाई रूपको गोरो चाहिँदैन, मलाई दिलको गोरो चाहिन्छ। तपाईँ रूपको कालो दिलको गोरो हुनुहुन्छ अरे राजन, तपाईँ बिना म बाँच्न सक्दिनँ। भोलिको दिनमा मेरो धर्मको दरबारमा लिङ्गा घाटिँदैछ, पर्सिको दिनमा शिशुपालले आएर मलाई टपक्क लैजाँदैछ, बेहुली बनाएर घुम्टो उडाएर। यदि तपाईँले आएर मलाई लैजानु भयो भने म तपाईँकी पत्नी बनेर रानी बनेर बस्न चाहन्छु। यदि तपाईँले आएर मलाई हरण गर्न सक्नु भएन भने त्यसको कब्जामा म जान्न पासो लगाएर म यो शरीर फालिदिन्छु। उही तपाईँलाई टाढा बसेर सपनामा हेरेर माया गर्नेवाला चित्तचोर मायावी रुक्मिणी भएर चिठी लेखेर ऋषिलाई पठायो। त्यो जातलाई चिठी लेख्न कसले भेट्छ? छोरी मान्छे चिठी पढिरहँ जस्तो हुन्छ अरे। मलाई त आएको छैन, यता यता आथ्यो, यसो हेरेको थिएँ, गीतबाट सुरुवात हुँदो रहेछ, कवितामा गएर टुङ्गिँदो रहेछ। छोरा मान्छे चिठी छोटो, छोरी मान्छे चिठी पढिसाध्यै हुँदैन, 4-5 पाना गुम्सिया सबै भन्न परिहाल्यो, परेन आउने बेला भो, आउने बेला भो, दर्शन दिन भगवान आउने बेला भो।